Hello, welcome to my new vlog ma. Oh my god! आज चाहिँ म फेरि आइसकेको छु। यति राति यो कहाँ डुल्छ भन्ने मान्नुभएको तपाईँले कन्फर्म त्यो त मान्नुहुन्छ। त्यही भएर चाहिँ अहिले कहाँबाट भनेपछि आन्टीको रुमदेखि खाना खाएर आयौँ के कस्तो अँध्यारो छ नि त पहिला पनि भाइ पनि हेर्नु पऱ्यो अनि यहाँ पनि हेर्नु पऱ्यो। आज दिनभरिमा रुनै ठिक्क भयो। त्यही भएर भिडियो गर्न पाएन गाइजहरू। त्यही भएर अहिले चाहिँ भिडियो बनाउँदैछु फाइनली। अनि अरू के भनौँ भनेपछि आजको मेरो दिनभरि रुनै ठिक्क के, अरू केही काम नै भएन। रोएँ दिन त यसै गयो त्यसै गयो। आन्टीको रुम गएँ। अब आन्टीको रुमदेखि खाना खाएर आएँ। अनि उहाँ म्याम पनि आउनुभएको। अनि यसले गर्दा नि अहिले आइगयौँ क्या दुईवटा छौँ। अब आफ्नै रुम बसेपछि धेरै ढिलासम्म सुत्न पाइन्छ नि त। त्यही भएर म कति क्युट छु के यस्तो त। म चाहिँ साथै पछि गएर भोइस हाल्दै आज चाहिँ बनाइदिएँ क्या। अनि धेरै रुन्ची हुनु पनि के फाइदा गाइजहरू, दिनभरि रुनाले आँखा पनि सुन्ने छ क्या। लेकिन एक सेकेन्ड आज त धेरै रोएँ नि आज त म के गर्ने। मान्छेले भन्ने गर्छन् होला के यता दिन कति डुल्छ हौ, दिनभरि डुलेको हुन्छ भने म त गइरी खाली 5 पटक जान्छु कि बिहान आउँछु जान्छु फेरि दिनमा फेरि 5 पटक जान्छु। आज मात्र एकपटक गएर आन्टीको रुमदेखि सिधै आएँ आज मात्रै त्यो त, नत्र सधैँ भोर ढिला गर्छु। अनि त्यही भएर हामी चाहिँ के गर्ने डुल्ला भाषौँ। मान्छेहरूले बोलाउँछन् क्या हामीलाई बोलाउँछन्। अनि म फेरि कोहीसँग बोल्दिनँ क्या। अनि बोलाउँछ अनि दाइ भनेर बोल्यो। अनि तिनीहरूले हल्का पर गएर के भन्छन् साथीहरूसँग यो त मेरो गर्लफ्रेन्ड हो भनिदिन्छन्। के भएको केटाहरू तिमीहरूलाई त म दाइ बाइक अरू केही सोच्दैछु। दाइ अङ्कल मामा हजुरबा योबाट केटाहरू त सबै त्यही हो। योबाट अरू त केही बनाउँदिनँ म। त्यही हो दाइ अङ्कल भाइ वर्षा थिएँ अहिले सम्झिगेँ। अब भाइ भन्छु म यस्ता अङ्कलहरूलाई। त्यही हो फाइनली। अनि मान्छेहरूले मलाई कस्तो कति कुर्ता लगाउँछौ तिमी भन्छन्। म चाहिँ कुर्ता लवर हो कि कुर्ता लवर। मलाई चाहिँ